छोरीलाई जरमकत गर्नुपर्छ हजुर। हाम्रो बहिनी कस्तो त राम्रोसित छोराछोरी पालेर बस्न लागेकी छ, त्यसमा पनि बस्नु पाएन, खान पाएन। जसरी हाम्रो बहिनीको जीवन गयो त्यसरी त्यसको जीव जाउँ भन्ने हाम्रो प्रक्रिया थियो। तर नेपाल सरकारले त्यस्तो गर्नु पाइँदैन, मिल्दैन भने त्यसको जरमकद हुनैपर्छ हजुर। कहिले ननिक्लने जरमकद हुनुपर्छ, त्यसलाई सडेर कुहेर त्यहाँभित्र मर्नुपर्छ हजुर। हाम्रो त्यति भन्ने छ हजुर। प्रहरीले त्यो अपराधीलाई समाता यस कुरामा हामी धेरै खुसी छौँ। अब जसरी भए पनि अपराधीलाई कडाभन्दा कडा कानुन दिनु पऱ्यो, त्यो त्यसलाई जरमकैद गरिदिनु पऱ्यो। अनि त्यो बाबु कहाँ छ त्यसको खोज तलासी गरिदिनु पऱ्यो। त्यसको बारेमा पनि त अब हामीलाई केही थाहा छैन, अहिले केही त्यहीको न खबर छ न ऊ छ केही छ। हामीलाई त्यो बेङ्गलोर भए पनि त्यो त्यसको बाउठाउँ भए पनि भिडियो कल मार्फत पनि हामीले देख्न पाऊँ। अनि अपराधीलाई एकदम कडाभन्दा कडा कारवाही दिनु पऱ्यो, त्यसको जरमकैद नै गरिदिनु पऱ्यो। हामी पुलिस प्रशासनलाई यही माग्न चाहन्छौँ। अब भान्जालाई देख्नु पऱ्यो यहीँ आफ्नो आँखाले, नदेखेर हामी साँची मान्दैन, हडा थिनुले कि साँची मान्दैन। अन्त त्यही खुसी छौँ हामी पनि, हत्यारालाई पनि त्यही गरिदिनु पऱ्यो, त्यही खुसी छौँ। त्यो दिल्ली बुढाकोमा त्यसै जरम गरिदिनु पऱ्यो, नत्र हत्याकै फाँसी हुनुपर्ने भन्ने म नेपाल सरकारलाई म आग्रह गर्दछौँ। ल हाम्रो अब यो चौमुगला स्वास्थ्य चौकीले त्यसो हत्यारालाई एकदम जल्दी छिटो छोपतेको नमा उनलाई पनि हार्दिक शुभकामना गर्दछौँ। अब हत्यारालाई जसरी भए पनि कारवाही गरिकन कसैको घुस पिस खाएर कसैको केही गरेर छ महिना या सालमा राखेर त्यसलाई बारी निकाल्ने काम जल्दी गर्यो, उसलाई नेपाल सरकारले उसलाई पनि कानुनी कारवाहीले कडा अगाडि बढाउनु हुनेछ भन्ने मेरो सा हत्यारालाई हत्यारै गर्नु पर्यो। यो घटना कैलालीको गौरी गङ्गा नगरपालिका वडा नम्बर 1 गपका टोलको हो। दर्शक पनि यस्ता घटनाहरू पटक पटक कैलालीमा घटिरहेका छन्, तर पनि घटना न्यूनीकरण हुन सकेको छैन। बाजेसँगै गएका नाति यति बेला न परिवारको सम्पर्कमा आएका छन्, न त माइती घरकै सम्पर्कमा आएका छन्, न त गाउँलेकै। यति बेला ती नाति पनि कतै मारिएका त होइनन् भन्ने शङ्का उपशङ्का गाउँले गर्न थालेका छन्। परिधिका अनुसार ती नाति भारतमा रहेको बताइएको छ, तर यता आफन्तले भारतमा 4 दिनमा कसरी पुग्न सक्छ भनेका छन्। घटना भएको 10 दिन भए पनि लास मात्रै 5 दिन निकालेको भएको छ, र भारतमा कसरी नाति पुग्न सक्छ एक्लै भन्ने यति बेला खुल्न आएको छ। यस्ता घटनालाई न्यूनीकरण गर्नको लागि सबै सरकार तह र विभिन्न सङ्घ संस्थाहरू लाग्नुपर्छ। यस्ता घटनाहरू पटक पटक घटिरहेका छन्। तपाईँहरू सम्पूर्णको मिडिया साथीहरू मिडिया दाजुभाइहरू जति पनि हुनुहुन्छ तपाईँहरू सम्पूर्णको सहयोग अनि प्रहरी प्रशासन सम्पूर्णको सहयोगले गर्दा छिटोभन्दा छिटो प्रहरी हत्यारालाई एकदम छिटो समात्न पाएँ, त्यसैमा एकदम खुसी छु। हामी सम्पूर्णलाई जतिको हामी सबैलाई न्याय मिल्यो, एकदमै धेरै सम्पूर्ण मिलेर जति पनि छिटोभन्दा छिटो हत्यारालाई पक्राउ गर्न सफल भयो। त्यसरी नै अरू पनि हामी जस्ता धेरै दिदीबहिनी आमाबुवाहरूको आँसु पुछिएको छैन, उहाँहरू सम्पूर्णको पनि यसै गरी जल्दी छिटोभन्दा छिटो हत्यारालाई ऊ के भन्छ छिटोभन्दा छिटो समात्न पक्राउ गर्न सफल होस् भन्दै एकदमै ह्याप्पी छु, एकदमै खुसी छु दाइ। तपाईँहरू सम्पूर्णले गर्दा आज तपाईँहरूको सम्पूर्ण मिडिया दाईहरूले सपोर्टिङ नगरिदिया भए, प्रहरी प्रशासनले सपोर्टिङ नगरिदिया भए सायद आज हामीले यति छिटो हत्यारालाई पक्राउ गर्न सफल हुने पनि थिएन होला। सायद त्यो आफै नै फरार भएर एकदमै खुसी, एकदमै के भन्ने अब सायद बाहुरासँगै त्यो नाति र ऊसँगै नभागिदिएको भए सायद योसम्म यति घटना अहिले योसम्म पत्ता लाग्ने थियो भनेर मलाई त कल्पना पनि गर्न सकेको छैन। यो हुने थियो पनि होला सायद ऊ आफैले आफ्नो खाडल आफै नै खन्नको लागि त्यो घरबाट बच्चा लिएर यहाँबाट टाढा जान पुगेर अहिले आफ्नो खाडल आफै खनेर हामीले एकदमै खुसी छु। हेर्नुहोस् हामी मरेर मेरो फुपू स्वर्गमा बास हुनु भएन त्यो हामीलाई थाहा छैन, जे जस्तो भए पनि जसरी मेरो फुपूको हत्या गरेर ऊ हत्या गरेर फरार गरौँला ए दबाएर खाउँला सबै घर परिवार मिलेर बस्नुला भनेर उनको एउटा सोच थियो सपना थियो, सपनाको सपनै बन्न पुग्यो, एकदमै खुसी छु। जसरी मेरो फुपू त मरेर जिउँदो लास भनेर एउटा अल्पायु निधन हुन पुग्यो, त्यसै गरेर उसले जतिभन्दा जति प्रहरी प्रशासनले एकदमै धेरै टर्चर एकदमै सकिन्छ भने उसलाई मृत्युदण्ड दियोस्, नसकिए पनि उसलाई जीवन कैद सजाय होस् भन्न चाहन्छु। सायद यो त प्रहरी प्रशासनले कहिले पनि यसो कुरालाई डिसमिस गर्ने अरूको कुरा सुनेर दुनियाँदारी गरेर कतिपय मान्छेहरूको यस्तो केसहरू डिसमिस भएको पनि सुनेका छौँ, यस्तो सुन्न नपरोस् भन्छु। त्यसमा तपाईँहरू सम्पूर्णले पनि सपोर्टिङ गरिदिनु होला दाइ, तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सँगसँगै 41 वर्षीय जयवीर बुढा पनि पक्राउ पर्नु भएको छ, उहाँले चाहिँ
जो ससुरा जुन हराई जुन ससुरा चाहिँ फरार अवस्थामा हुनुहुन्थ्यो दिलीप सिंह बुढा उहाँलाई चाहिँ लुकाउन उहाँले चाहिँ सहयोग गर्नुभएको थियो हत्यारालाई चाहिँ लुकाउन सहयोग गर्नुभएका 41 वर्षीय जयवीर बुढा पनि पक्राउ पर्नु भएको छ र साथमा अगाडि नै सासु पक्राउ परिसक्नु भएको थियो अहिले तिनजना हो हजुर एकदमै धेरै तिनजना सासु ससुरा प्लस उसको ज्वाइँ बहिनी ज्वाइँ भन्ने नै थियो तर सानो बच्चा चाहिँ कहाँ गयो कुन अवस्थामा चाहिँ त्यो चाहिँ अहिलेसम्म बुझ्न सकेको छैन दाइ तपाईँहरूले त्यसबारेमा एकदमै धेरै ऊ गरिदिनुहोस् किनकि मलाई विश्वास लागिरहेको छैन बेङ्गलोर छ भने त्यो बच्चा बाउ यतातिर पक्रिरहेछ उसको बाजे यतातिर छ भने सानो बच्चा चार दिन जान आउन चार दिन आठ दिनको रास्ता छ निकालेको सूचनामा पनि पक्राउ चाहिँ भज्नीबाट गर्यो भनेर चाहिँ बताएको छ भने हामीले पनि सुन्नमा चाहिँ बेङ्गलोर चाहिँ कसरी पुग्यो भने हामीले पनि अचम्म लागिरहेछ तपाईँहरूले पनि यसमा सत्य तथ्य घटनाको अनुसन्धान गर्न तपाईँहरूले पनि अलिकति हेल्प गरिदिनुहोस् किनभने तपाईँहरूको सम्पूर्णले गर्दा एक एक सेयरले गर्दा पनि ऊ बच्चा ठाउँ पुग्ने उसले यदि जिन्दा छ भनेपछि त हामीले त्यो बच्चाको कहाँ छ कस्तो अवस्थामा त्यो त थाहा पाउनु पऱ्यो कि परेन भन मेरो नाम कल्पना बुढा पोहरा तपाईँको नाम मेरो नाम पराने बुढा हो पराने बुढा कल्पनाको बुवा कल्पनाको कविता बुढा अब मेरा बहिनी हो जेठा बुवाकी छैन एकलौटी बहिनी हो त्यसैले अब अहिले अब मलाई त अब लगभग तिन दिनभन्दा पछि खबर भएको छ र अहिले यसमा प्रहरीले अहिले बताइरहेको कुरा चाहिँ के छ अहिले प्रहरीले बताएको त अब त्यसै भने चाहिँ अब हामीले अब मेरो भान्जा कहाँ छ कहाँ खोजीखबरी भएछ यसलाई कहाँ पक्रेको यसलाई भन्दा कुरी खेद्दै उनले भनेको छ अब बेङ्गलोरमा पक्रेको यो अपराधीलाई उहाँले भन्नुभएको छ अब बेङ्गलोर भन्दाखेरिमा बेङ्गलोर पुगेपछि कसरी पुग्यो पक्राउ पऱ्यो भनेपछि चाहिँ यहाँ चाहिँ प्रहरीले राखेको सूचनामा चाहिँ किन उसले चाहिँ प्रहरीले चाहिँ भज्ने भनेको छ त त्यो सोध्नु खोइ हजुर अब मैले पनि त्यो सोधेँ हजुरको भज्ने किन भन्नुभयो भनेर अब त्यसरी जारी भारतको कुन कुनामा पक्रियो यसरी भन्न मिल्दैन यसरी नेपालको सिमानामा पक्रेको भन्न मिल्छ भन्ने कुरा यस्तो दबाब आइराखेको थियो मैले सोद्धा पनि मैले त्यस्तो भने अब खोइ त अब भान्जा अहिले हजुरको सम्पर्कमा हुनुहुन्छ कि कहाँ छ अहिले अपराधी त भेट्यो अब अपराधीको त्यो नाति कहाँ छ भन्दाखेरिमा बेङ्गलोर छ भन्ने खालि प्रश्न मात्रै आइरहेको छ हाम्रो एकदम झुटा जस्तो आरोप जो बच्चा चाहिँ अहिले हराइरहेको जो बच्चा झन्डेर बेखबर छ त्यो बच्चासँग तपाईँहरूसँग कुराकानी भएको छैन नै नै कुराकानी भएको छैन मैले कुराकानी गर्नु खोजेको थिएँ अब अहिले बच्चा सम्पर्कमा छैन भन्दाखेरिमा अर्जुनसम्म मात्रै अर्जुनको कुरा मात्रै मैले प्रहरीले आफूले चाहिँ सम्पर्क गरेको छ कि गरेको छैन बच्चासँग चाहिँ उहाँहरूको चाहिँ टेलिफोन सम्पर्क नै खोइ प्रहरीले पनि त्यस्तो भनेको छैन बच्चा छ भन्दा मात्रै सुनेको छ भन्ने कुरा गरेर चाहिँ अशी साहबले भन्नुभएको थियो बिहान प्रहरी पनि प्रश्न छैन त्यसमा प्रश्न भन्नु प्रहरीलाई पनि त्यस्तो थाहा जस्तो लागेन मलाई हजुरको अहिलेसम्म बच्चा हाम्रो विचारमा त त्यस्तै मरे जस्तो काहीँ तिमीले पनि काहीँ गाडी जस्तो सम्भव भनेदेखि अहिले बच्चा एकदम हाम्रो अवस्थामा हाम्रो अगाडि सामान्य नै उसले बच्चा जो मेरो भान्जा छ उसले हाम्रो अगाडि म मामा यहाँ छौँ नभन्दासम्म हाम्रो साँची मान्न मान्ने होला जस्तो लाग्दैन हजुर मलाई विश्वासै छैन हाम्रो अब त्यो कहाँ छ के छ भन्ने हामीलाई विश्वासै छैन सर त्यसको बारेमा तपाईँको नाम कविता के पढ्नुहुन्छ नाम छ मेरो फुपू कविताको फुपू म कविता म मेरो भदै पुसी मिसा छ तपाईँको नाम मेरो नाम निर्मला बुढा अहिले अवस्था कस्तो छ तपाईँहरूलाई अलिकति खुसी त लाग्यो होला हल्का खुसी लागेको छ धेरै खुसी लागेको छ पहिलाभन्दा त जसरी पनि अब बच्चा बेखबर छ बच्चा बेखबर छ त्यति हामीलाई अलिक दुःख लाग्यो अनि एक तिन दिनको साँझ थाहा पायौँ चार दिनमै बुवाले तिनजना हराएको पनि मुद्दा हाल्नुभयो चार पाँच दिनका दिन हामी पुरै गाउँ पुरै उठ गएर चौकीमा निवेदन दिएर उहीँ हामीले लास पाइहाल्यौँ त्यो हामीलाई धेरै धेरै खुसी लागेको छ तपाईँले पनि सपोर्टिङ गरिदिनु भयो अनि पुलिस प्रशासनले पनि धेरै सपोर्टिङ गरिदियो हामीलाई त्यहीमा धेरै खुसी लागेको छ हत्यारालाई कि जन्म कैद हुनु पऱ्यो जसै हाम्रो फुपूले अकालमै ज्यान गएको छ त्यसरी त्यहीको पनि त्यसको श्रीमानले पनि हल्का गरिदिएछ त्यही उनीहरूले बुढा सबै त्यही घर त्यसको घर परिवारले पनि सबैले तिनलाई फुपूलाई नराम्रै ऊ आरोप लायो त्यही गयो उति म ऊ गरिदिएँ भनेर ऊ गरिदिएछ त्यही उनीहरूले पनि घर परिवार त्यहीको लोग्नेले पनि मैले दुई बिहा गरेँ त गरेँ मेरो बुढीलाई केही नगरिदिनु ला बच्चा बुच्चीलाई पनि लालन पालन म गर्छु भने अब त आज यस्तो यहाँसम्म पुग्दैन छैन होला नि त त्यही भएर त यो यहाँसम्म पुगेको छ त्यही हुनाले तपाईँले पनि सक्दो सहयोग गरिदिनुलाई दाई मेडम दाई भाइलाई पनि सबैलाई धन्यवाद छ पुलिस प्रशासनलाई पनि सबैलाई धन्यवाद छ यहाँसम्म पुगाइदियो श्रीमान चाहिँ कविताको श्रीमान चाहिँ कता हुनुहुन्छ बेङ्गलोर छ भने बेङ्गलोरमा हुनुहुन्थ्यो पहिलेदेखि श्रीमानसँग चाहिँ बच्चा छ भने बच्चा छ भन्ने अहिले म भर्खर पुलिस प्रशासनमा गएर आयौँ
बच्चा पनि उसँग कसरी पुग्यो बच्चा त्यसम्म कसरी पुग्यो उलाई भोजनीबाट पक्राउ गर्यो भन्नुला नि त्यही भएर हामीलाई विश्वास लागे हैन बच्चा छ कि छैन कि उ कसरी पुग्यो त्यहाँ कसरी भेट्यो तर मैले सोध्दाखेरि त्यहाँ इन्डियाको लोकेसन हाल्न मिल्दैन त्यही भएर हामीले यहाँको हाल्यो भन्नु लागेछ पुलिस प्रशासनबाट पनि हल्का हामीलाई गराइदियो भने हामी ढुक्क हुन्थ्यौँ सर त्यही कारणले हामीले हल्का ऊ अलि ऊ लागेछ सर किनभने अब बच्चासँग हाम्रो न त फेस टु फेस कुरा भएको छ न त इन्डाइरेक्टली कुरा भएको छ त्यो त कुरै पनि भएको छैन किनकि अर्काको सुनेको आधारमा हामीले यहाँ छ उहाँ छ भन्ने कुराहरूमा विश्वास लाग्दै लाग्दैन किनकि यत्रो घटना सामने सामने आफ्नो मम्मीलाई सामने सामने मार्दा देखेर त बच्चाले ल हजुरबा मेरो मम्मीलाई यसरी मार्नु भयो हजुरलाई पनि म मारिदिन्छु भनेर त्यो बच्चालाई लिएर त्यसरी भागेको उसको त्यो हत्यारा जो छ अहिले त्यो बच्चालाई पनि नमार्यो होला भन्न तपाईँहरू सकिन्छ त सकिँदै सकिँदैन हेर्नुहोस् किनकि उनीहरूले म यो ठाउँमा छु यस्तो अवस्थामा छ भनेर भनिदियो भने कमसेकम हाम्रो मन शान्त हुन्थ्यो कि मारिदिया भए पनि ल यो ठाउँमा छ मैले यसरी गाडेँ भनेर उसलाई पनि यसमा त प्रहरी प्रशासनले एकदमै धेरै उसलाई कडाभन्दा कडा चेतावनी दिएर प्रहरी प्रशासनले जसरी पनि जे कुन कति कारणले के कारणले गर्दा उसले यस्तो हत्या गर्न पुग्यो यसको पनि सत्य तथ्य छानबिन होस् भन्न चाहन्छु किनकि उनीहरू त्यसको घर परिवारले त नचाहिँदा नचाहिँदा आरोपहरू लगाइरहेको छन् अहिले सासु ससुरा र उसको नाजायज सम्बन्ध थियो दुनियाँदारी या छ अहिले त्यो त्यो रिपोर्ट पनि आएको छैन होला सायद बुवा आइसक्यो आएको छैन अरे हेर्नुहोस् फेरि यो जबसम्म आउँदैन तबसम्म हामीलाई त केही पनि थाहा छैन जबसम्म त्यो जो हत्यारा छ हत्याराको जो मिलो मतो कसको मिलो मतोमा यहाँबाट उहाँ लग्दाखेरि कुन अवस्थामा लगियो कुन अवस्थामा गाडियो किन गाडियो कुन कारणले गाडियो यो त हामीले बुझ्न पाउनु पऱ्यो कि नै भन्नुहोस् तपाईँहरू यसमा त तपाईँहरूले पनि एकदमै धेरै हेल्प गरिदिनुहोस् अब त्यो गाड्दाखेरि पनि दुईवटा सासु ससुरा मिलेर मात्रै नभएर अन्य कसरी अलिकति खुल्ला हल्का चाहिँ खुल्यायो जस्तो लाग्यो किनकि तिनवटालाई अनुसन्धानमा प्रहरी प्रशासनले तिनवटालाई थुन्नमा राख्दाखेरि चाहिँ उसको पनि मिलोमतो छ भन्ने कुरा त अलिकति त लाग्यो हामीलाई त्यही पनि किनभने उनीहरूको मुखबाट जबसम्म हुँदैन तबसम्म लाग्दै लाग्दैन किनकि तिनवटाले मात्र गऱ्यो होला भन्ने पोसिबल जस्तो पनि लाग्दैन कि चालिस वर्षीय जयवीर बुढाको पनि हात हुन सक्ने एकदमै धेरै सर त्यहाँमा किनभने छैन भने त यो त्यत्रो राति भोजनीको त्यो भोजनी त्यहाँबाट हजुरहरूले देखिहाल्नु भयो यहाँबाट कमसेकम 25-30 किलो भन्दा पनि बढी नै होला मलाई त त्यो एक्चुली थाहा भएन त्यो कुराहरू त्यहाँबाट यहाँ आएर रातारात यहाँबाट उहाँ लगेर हतियारलाई त्यस्तो छुपाउन सक्ने फेरि यहाँ आएर उसको साथी बनाउन सक्ने सानो फुच्चीले भनिरहेको थियो कि हजुरबा पनि सँगै आउनुभयो बाइकमा आउनुभयो खाना नखानु भन्दाखेरि नखाएर जानुभयो त्यो बच्चालाई भित्रबाट लछार्दै लगेर बच्चालाई बाउसँगै लगेर लुकाउनलाई छिपाउनुको लागि त गरियो नि त यो सबै होइन एकदमै धेरै अपराधी हुन् दुने किनकि यो होइन अपराधी होइन भन्नै मिल्दै मिल्दैन अहिले त्यसको देउरानी भन्ने कहाँ गएको छ कस्तो अवस्थामा त्यो प्रहरी प्रशासनले त्यसलाई किन लगेन मलाई त त्यो पनि चोकमा आइरहेछ कि हत्यारालाई त सचायो हुनु पर्यो त्यसले पनि त हल्का सोधपुछ गर्न लागि त लिनु पर्यो अवस्था के छ अहिलेको घरमा ताला लागेको अवस्था हो एकदमै धेरै ताला लागेर अहिले त कोही पनि छैन अब सासु थियो सासु त भइहाल्यो हत्यारै भइहाल्यो दुईजना उनीहरू थुनामै छन् अहिले त्यसको देउरानी भन्ने जो पनि छ उसले त माइतीमा गइसक्यो अहिले कोही पनि छैन बच्चालाई हेर्ने अवस्था पनि कोही छैन माइती लगेर गइसक्यो देउरानी अहिले म पनि मैले पनि देखेँ टाउकोमा आन्दा बोरोमा हाल्दा लग्दा देखेँ भन्दा हत्या गर्ने र हत्या लुकाउन सक्ने त्यो दुइटै हत्यारा तिनीहरू दुइटै हत्यारा हुन् कि नै भन्नुहोस् त त्यो अपराधी हुन् कि नै भन्नुहोस् तपाईँहरू सबैले थाहा पाएको कुरा अब सामने सामने जेठानीको टाउको फोडेर हत्या हुँदैछ त्यहाँनिर मान्छे मारिँदैछ अनि अर्को चाहिँ रमिता हेरेर बस्ने फेरि भन्छ मलाई थाहै छैन फेरि कसरी गर्न सक्छन् त्यो चिजहरू पनि मान्छे पनि यतिसम्म निर्दयी हुन्छन् भन्ने कुराहरू यहाँबाट बुझ्नुपर्छ भोलि यस्ता घटनाहरू हाम्रो समाजमा यो आज हिजो मैले त्यो उसमा पनि कमेन्ट पनि देखेको थिएँ कैलाली जिल्लामा धेरै यस्ता घटनाहरू भइरहेछ या त्यहाँ भन्ने कुराहरू सुनिरहेको थिएँ तर यो कुराहरू दोबारा कसैको कानबाट पनि सुन्न नपरोस् हाम्रो कैलाली जिल्लामा यति धेरै प्रशासन टाइट होस् कि दोबारा यस्तो घटनाहरू गर्नुभन्दा पहिला त्यो गर्ने मान्छे नै डराओस् कि यतिसम्मको कडाभन्दा कडा कारवाही होस् भन्न चाहन्छु म त हेर्नुहोस् तपाईँहरू चाहिँ को पढ्नुहुन्छ कान्छो बुवा म फुफु के भन्नुहुन्छ कस्तो लागेको छ तपाईँ अहिले यतिखेर चाहिँ अपराधी चाहिँ अपराधीमा म खुसी भएँ हजुर जस्तै मेरा त्यो भतिजाको ज्यान गयो त्यस्तै त्यसलाई जन्म कैद हुनु पऱ्यो त्यहीको सन्तानको सबै गोठमा हुनु फेरि नआउने हुनु पऱ्यो म खुसी छौँ मेरो छोरीलाई हुँदा हुँदै मैले त्यहीको चार लगेर गऱ्यो त्यसका लोग्नाले राति मार्न पर्थ्यो हजुरको वैशाखको महिना यो फागुनको महिना म यहाँबाट गएर भित्र हुल्याएको छु बाहिर गाने
सातजना परोजी आउनु भयो उम्काएको उहाँ यही चौकी छ मैले भाग हालिदिएँ मेरो छोरीले पनि भाग पाउनुपर्छ मेरो भतिजी हो त छोरी हो भाग पाउनु पर्यो म तैँले ल्याइआई तेरो चाहिँ अब ज्याप्पाउ मान्छे चार पाउला पनि त्यसले त्यो धनी मान्छे भन्दा भन्दैमा त्यसलाई मारेपछि मात्रै आउने हौ न त आउँदै भन्यो भन्दाखेरि मात्रै दुःख लाग्यो हजुर दा दुई तिन विवाद त्यो मेरो भतिजीलाई त्यहीको मुले टिले तिनीहरू त्यहीको बाबु मरिगयो त्यहीको बाबु मरिकन मेरा नाति पारु भनिकन बडा बडा बनाइसकेपछि अहिले मेरा नातिको पनि विपत्त लगाइदियो नातिनी कहाँ छ नाति कहाँ छ मेरो भदै कहाँ गई हामीले नदेखेको छ सुनेको छ प्रभु आमा मनका जन होस् हे प्रभु साँच्ची देवदेवता पूजाका भएपछि मेरा मनका जन होस् त्यहीकन त्यहीकन जरमबरी कैद होस् त्यहीको खुसियारी खुसियारी खानेको उहीको पनि सेकको सन्तान नरहोस् हजुर यत्रो सास लाग्यो हामीलाई यस्तो मेरा जिनीभरि मेरा इजु बाजेका दिनसम्म मेरो नभ्याएको आज भदेका लाग्दा यता खण्ड भयो मेरो भदेको के बिगार भयो तिनीहरू त छोडे छोडे तिनीहरू बुम्बारी कि छोरी ल्यायो रोजेनी कि छोरी ल्यायो मेरो भदी छप्क्या कि छी आज मेरो भदीको मन पर्यो हर्ने छि घर लगायो इँटा पार्यो मेरो भदरले टोइलेट लायो अब कन दुनियाँका ढल बगाएर हन्न पाएन आज त्यो मौमासी हो जाँदी भयो भनिकन रातै मारिकन बोरिनमा जिउँदै छ कि मर्या कि छ हामीलाई पत्ता छैन परि जङ्गलमा फाल्यो हजुर यो आमा मनका जन गरिदियो भने हामीले राजी खुसी छौँ प्रभु हामीहरू बेकार रुएछौँ जय होस् नाइ यसो त होइन यो झगडा यसै मारिदियो भनेपछि उसको पनि भलो नहोस् भन्ने म त नि मेरो भदेको डिट छैन भिड छैन म भोजनकी मान्छे हौ हजुर धन्यवाद हामी जहाँबाट आएका कलाकारजीले पनि अगाडि मुन्दा बढाइदिनु होला म इधर अब कविताको आमासँग कुराकानी गर्छु आमा हजुरको नाम के हो मुन्दरी देवी बुढा हजुर छोरीलाई मार्ने पापी पापी पक्राउ पऱ्यो हजुर भनिदियो के भन्नुहुन्छ नेपाल प्रहरीलाई के भन्नुहुन्छ के भन्नुहुन्छ मेरो छोरीको जसै मेरो छोरीलाई माऱ्यो त्यसरी किन त्यहीको पनि जरम कैद गरिपाउँ भन्ने म आशीर्वाद दिन्छौँ मेरो छोरी खाउँ खाउँ तिन पहिले कोही कि तिन छोरा पनि ल्यायो पछि मेरो छोरीले घाटरिन पछि अर्की ल्यायो त्यो बजाङकी छोरी ल्यायो अब म त्यहीलाई बरी भन्ने नै तैँ बरी भन्ने हौ भने तिनु दिल्ली बुढाले बाउ बिहाको मुन्दा हाल्न दिए हाल्दै भने तिन हुन् कि चार चार हुन् चार गर्दा पनि मेरो छोरी बसिरहे बहुविवाह हुन्छ त्यो पक्का पनि अन्त बसिरहे अन्त म त्यहीलाई बाउ भन्दैन तैँ बरी मान्ने हौ मेरा नाति पाल्दे भनिकन दिल्ली बुढाले भन्यो भन्दाखेरिमा बजाङबाट गएको हुने यहीँ आ भन्यो यहाँ आएपछिमा यहीँ आई अन्त अब आई आएपछि के भन्यो अब तरकारी दिएको पनि जोइयालाई खा उनीहरू खौताले मेरो छोरीले दिएको कविताले दिएको तरकारी पनि खान्दिनँ त्यही कान्छीले अन्त नखानिदिए नखानिदिएपछि अब तँ पनि मुलिया नहर छोरो भएको म पनि मुलिया नगरु जे भए पनि पापी आमा बुवा छोड्यौँ धर्मका आमा बुवा हुन् पालौँ बसौँ सासु सौदाको सेवा गरौँ भन्दाखेरि उनीहरूले भन्यो है त्यसो पो त मेरो पो करो भनिकन त्यहीलाई मार्छु भने पनि गई मेरो छोरी कुट्न लागि कुट्न जानबट्टी कहाँ जान्थिन्छ उहिले त्यो पनि परिवार छ त हुनु आज धेरै कुराहरू खोलौँ न यो सासु र ससुरा सासु होइन बुहारीसँग चाहिँ त्यो तपाईँको छोरीसँग के विषयमा झगडा हुन्थ्यो के विषयमा हुन्थ्यो हजुर त्यो मलाई केही थाहा छैन हामीलाई अन्त अब यिनी छोरी धानु काम मेरो छोरीलाई खुब धानु अब देश बनालाई म भनिकन भन्छु त्यस्तो धानु गर्दैछु गर्दाखेरिमा अब त्यही त खुसी हुने थोक्क मेरो छोरी कहीँ गइसक्यो हो यस्तै गर्दी त्यस्तै गर्दी कोही कोही फोन आएन हो कोही कोही फोन आँदैछ है भन्नु अरे म जैक्यापा फोन गरौँ भनाइ मेरो छोरीको हुँदो भन्दा छ म त परि टाढै छौँ
भन्यो भन्दाखेरिमा उता पछि लुङ्ने पनि त सौराले रिस मान्यो मान्दाखेरि कोही के फौनान दिनु हो यो पहिलो जहाँ दिवै यो कहाँ दिवै भन्यो पछि हामी छौँ बौरानी तिले आउनु दिनेन यो सीता भन्नेले हामी छौँ सहयोग गरौली भन्यो अहिले आरबको सहयोग दियो त्यो सहयोग दियो कि त आरोप लगाए उनीहरूले हामी सहयोग हुने त्यो मान्ने सरप सहयोग रहेछ त अब ऊ उनी मेरो छोरीले उच्यो त्यही अन्यको पनि मैले ने ऊ पाउनुपर्छ न्याय पाउनुपर्छ त्यो नाति कापी पत्त पढेको छ कोही के टोकाला पढेको छ छोरी त्यही कहाँ छ मरेपछि हो त्यो मेरा बुवा मछि त्यही किन सात आठ यमुनी गोलकुच राखेका थिए दवाई ल्यायो नि नु लोग्ने छ नु त्यही कि हामी पढ्दैछौँ दवाई ल्याएको पनि त्यही कि आमाले त्यही कि छोरीले रिसमा रिस तिनीहरूले हुनु हामीलाई ल्याउँदैन थियो बुवाले त्यही किन जैत पनि उताको औषधि ल्याइदिँदो अस्पताल भने सोमन त रहेछ हामीलाई कुपेरी हामीलाई ढाकाले छैन त त्यहीलाई पेरी मान्दा रहेछन् मरेपछि पछि हामी सहयोग दिउँ नि भन्ने मान्छे अहिले सीताले के भन्यो मेरा बुवा म शङ्कर थियो भन्ने सीताले भन्यो त्यो नियम पनि म त्यो पनि पाउँ अहिले जसै मेरो नाति कहाँ गएको छ त्यहीको तलासी पनि गर्न पाऊँ मेरा मुख त यसरी नल्याउँदासम्मलाई म कहाँ नाति अब बेङ्गलोरमा छ भन्छ कहिले नाति बेङ्गलमा छ भने कहिले भोजनी छ भने भोजनीबाटै बेङ्गल गयो मेरो नाति त्यो यहाँ छोप्यो भन्दा चाहिँ बेङ्गलोर त्यतै बच्चा हिँडे पनि नराइने भएपछि आठ वर्षको बेङ्गलोर गएर कसरी गयो त त्यो त्यहीको तलासी गर्न पाऊँ एउटा अर्को प्रश्न के खडा भएको छ भने बच्चाहरूलाई चाहिँ हेर्छ चाहिँ कसले अब को हेर्छ त्यसले को हेर्ने म मेरी छोरी मरे कि कालो गति गए कि माओरी पाल्दछन् म पाल्ने छु त्यहीको बच्चा त्यही जियो हतेराका छोरा नाति को पाल्ने को सीताले पाल्ने चाहिँ कसले अब पाल्ने त्यही सीताले म पाल्ने भनेको हिराले म पाल्ने भनेको त्यही अब सरकारले पाल्दैन अब सरकारले श्रीमान हाम्रो नेपाल सरकारले पालिदिनु पर्यो सबैले दुःख दार्द हाम्रोहरू पढाइदिनु पर्यो मेरो नातिलाई मेरा नातिलाई सरकारले पालिदिनु पर्यो यहाँ कोही हेर्ने छैन हौ त थाप्लाम त मेरी नाति नि मेरी छोरी एकचोरी गई पैसा कमाउन हाम्रो खोसी म जाँदाखेरिमा स्कुल गइनँ भनेको यहाँ मुनि थाप्ला उपाडिकन दिने दिल्ली बुढाले यहाँ मुनि टाटो पाऱ्यो मेरी छोरी आउँदा अहिले त्यो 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 अब पाल्दो भएको त मेरी छोरीलाई मेरी नातिनीलाई त्यहीको बाप पनि पाल्दैन त्यहीको बाप पनि खराबै छ भन्नु अब बच्चाको अब चाहिँ नाति नातिनीको हजुरबा हजुरआमा दुइटै अब चाहिँ जेल जीवन बिताउनुहुन्छ होइन त्यस पछाडि अब आमा चाहिँ आफ्नो चाहिँ आमा चाहिँ अब बित्नुभयो होइन बच्चाहरूको बिजोग अब त्यहीलाई को पाल्छ सरकारले पालिदिनु त्यहीलाई अब त्यहीको त मुख त्यही नै ल्याइदिनु आयो नदेखिँदासम्म तल बेङ्गलोरलाई छ भने म चित्त कहाँ बुझाउने सरकारले हेरिदिनु उहीँ पालिदिनु कोही छैन अब बाबु त्यही छ कि त्यसलाई मार कि चाड भनिकन बाबुले भनिकन उहीका श्रीमानले भनिकन त आज यत्रो भयो होला अब त्यति जोइ ल्याउँदा पनि मेरा केही चाहिएन म छोरा पाल्ने म मुले विभिन्न बालबालिकालाई चाहिँ हिसाबले आश्रय दिने सङ्घ संस्थाहरू धेरै हुनुहुन्छ यस्ता सङ्घ संस्थाहरूलाई चाहिँ भिडियो हेर्ने दर्शकबिनहरूले चाहिँ खबर गरिदिनु होला हामी मार्फत त्यो पनि भन्न चाहन्छु अलिकति दयनीय पनि अवस्था छ यहाँ चाहिँ माइती पक्षको पनि दयनीय अवस्था छ भने हेर्नुहोस् है जग्गा जमिन पसेछ त्यसको छैन भन्ने केही पनि छैन बाउ छँदैछ उसको आमा किनकि बच्चाहरूको हक जति पनि छ जग्गा जमिन उसैको बच्चाको नाममा होस् त्यो जति पनि छ तिनीहरूले नै जो पनि होस् गार्जेन जो पाल्नेवाला जसले जिम्मेवारी लग्ने मान्छेको लागि त उनीहरूले लग्ने मान्छेको लागि उसले एउटा बच्चाले एकदम हक अधिकारका सुनिश्चितका साथ बाँच्न पाउनु पऱ्यो कसैको पनि झिजो हुनु भएन कसैको किसी भोलि बच्चाहरू अहिले सानो बच्चा छ त मार्नको लागि त्यत्रो तम्सिन्छ भने अलि ठुलो भइहाल्यो उसले जिन्दा राख्ला भन्ने त्यो पोसिबलै छैन त्यो जति पनि छ जग्गा जमिन जति छ त्यसको नाममा बनाएर जो जस्तै पनि हुनुहुन्छ एकदमै धेरै मनकारीहरू जो सशस्ताहरू हुनुहुन्छ तिनीहरूलाई एकदम राम्रो पढाइ शिक्षा दीक्षा उनीहरूले ऊ गर्नको लागि गर्न पाउनु पऱ्यो म त त्यसै भन्छु होइन किनकि ऊ आइसके जबसम्म त्यसको बाउ आउँदैन जबसम्म त्यो बच्चा आउँदैन तबसम्म हामीलाई केही कुराको पनि अहिले थाहा छैन सानो बच्चा अहिले कहाँ छ कस्तो अवस्थामा छ त्यो पनि थाहा छैन किनकि सानो पुचीलाई अहिले पाल्न सक्ने पुची छैन अहिले यो सानो बच्चा छ त्यो चाहिँ के अरे त्यसको आन्टीको घरमा छ आन्टीको घरमा छ
छ भन्दा सुनिरहेको छु। त्यो बच्चाको पनि भरसै छैन, हेर्नु आफ्नो आमालाई त मारिदियो भने सानो बच्चाहरूको त के दोस्रो उनीहरूलाई त जानेर जे गरे पनि थाहा छैन सर। अहिले त्यो कुरामा तपाईँहरूले छानबिन गरिदिनुहोस्। उनीहरूको विश्वास लाग्दै लाग्दैन मलाई, हेर्नुहोस् त्यति टाढाबाट यहाँ आयो, आफ्नो आफ्नो माया गरेको मान्छे, आफूले यति धेरैसँगै बिताएको साथीहरूसँग आज यस्तो अवस्था भयो, भोलि हामीले यति बोलिरहेको छौँ हामीलाई त त्यो पनि डर लागिरहेको छ कि भोलि बाइचान्स केही पनि गर्दैला ऊ जेलबाट बाहिर निस्किएर आएपछि त ल मेरो बारेमा बोल्यो, दुनियाँदारी गर्यो, यो सो गर्यो, मान्छेले राम्रो मान्छेले राम्रो नराम्रो मान्छेले नराम्रै त भन्ने हो नि होइन र कसैले रहरले थोरी न भने हुन्छ, हतेरालाई हतेर हतेरा नभनेर उसले बिना काममा अहिले मरिसकेको एउटा लासलाई तिनीहरूले हुन चाहिँ आरोपहरू लगाइरहेछन्, कुन कारणले गरेर लगायो, कुन अवस्थामा लगायो, त्यो सबै कुराहरू छानबिनुहोस्। यदि सबै तिनीहरूको दुइटाको मिलो मतोमा श्रीमान श्रीमतीको मिलो मतोमा साँच्चीकै ऊ बाउसँग सल्किएको थिए, उसको बुढोसँग ऊ लागेको थिए, दुइटाको मिलो मतोमा ल उसलाई मार्छु भने त्यो पनि हामीले थाहा पाउनु पऱ्यो नि त, हो कि न भन्नुहोस्? त्यो कुरा पनि थाहा पाउनु पऱ्यो। यदि ल ठिक छ ऊ हाम्रो फुपूको गल्ती थियो, उसले पनि नाजायज सम्बन्ध बनाएर बसेको थियो भने त्यो कुराको पनि अनुसन्धान होस्, त्यो कुराको पनि छानबिन होस्। उसलाई ऊ सबैभन्दा कुरा ठुलो कुरा के हो भने उसको मुखबाट सत्य तथ्य सुन्न पाऊँ, हामीले बच्चाहरूले आएर सुरक्षितका साथ बाँच्न पाउनु पऱ्यो, उसले सुन कसैको पनि कसैले पनि डर त्रासमा ऊ बच्चाहरूको जिन्दगी नपारोस् नहोस् भन्न चाहन्छु। त्यो बच्चाहरूले जे जस्तो भए पनि तपाईँहरू सम्पूर्णले सहयोग गरिदिनु होला, कहाँ छ कस्तो अवस्थामा छ खोजेर ल्याइदिनुहोस्, तपाईँहरू सम्पूर्णले सहयोग गरिदिनुहोस्। अन्तिममा अब जाँदा जाँदै बच्चा देखिनु पर्यो, जसरी अब त्यो हत्यारा पगडाउ भयो भन्ने मात्रै कुरा मात्रै सुने हान जिपारको छ, तर हाम्रो आँखाले देखाएन, मोबाइल त फोटा त अँबाडी तानेर पनि एउटैमा बनाएर हाले भन्नु पनि सकिन्छ, जसरी पनि हामीलाई देखिनु पर्यो, उही गाउँ हतगढीले आएको फोटा देखिनु पर्यो, बच्चालाई पनि कोही ब्याङ्क पगडाउ यहाँ धनगढी ए भोजनी भयो भने त सुने ऊ बम्बई बेङ्गलोर पुग्या, जसरी हामीलाई बच्चा पनि झिकाउनु पर्यो, हामीलाई देखिनु पर्यो, हाम्रो अगाडि आँखा अगाडि देख्नु पर्यो, हत्यारालाई पनि जन्म कैद हुने यसमा त यदि बच्चा बेङ्गलोर छ भने श्रीमानको पनि मिलो मतमा आउन सक्छ, हो कि न भन्नुहोस् तपाईँहरू? किनभने बच्चा उहाँ बोलाएन अनि बाउलाई यहाँ गर्ने यो त अचम्मको कुरा भएन र भने यदि बच्चा यदि बाउले मारेको थियो भने उसले त उसको नजिक जान उसले भनेको कुरा डराउनु पर्ने हो नि त, उसलाई बच्चा उहाँ गर्ने अनि छोरालाई कन्ट्याक्ट गर्ने म यहाँ जस्तोमा आइरहेको छु यहाँ आइरहेको छु भने त उसको छोराको मिलो मतमा त मारे रहेछ नि त, यो कुराहरू बुझ्नुपर्छ नि त हामीले, हो कि न भन्नुहोस्? यदि होइन भने त उसले किन बोलाउँथ्यो त, ऊ आफ्नो छोरा ठाउँ किन जान्थ्यो त, ऊ त यता कतै लुकेर बस्थ्यो होला, कहाँ अरू ठाउँमा गएर बस्थ्यो होला, उहाँ गएर बस्नुपर्ने के कारण थियो त? यदि यदि उसैको श्रीमती मार्न लगाउने फेरि उहाँ गएर उहाँ बाउ उहाँ गएर बस्ने यो त अचम्म लाग्यो मलाई। बेङ्गलोर होइन भजनीबाट चाहिँ फेरि प्रहरीले पक्राउ गरे भन्ने फेरि प्रहरी के बनिरहेछ भने बेङ्गलोरबाट चार दिन जान लाग्छ, चार दिन आउन लाग्छ, प्लेनमा पनि हतेरालाई गरी ल्याउँछ होला र यो कुरा त मैले बुझ्न सकेको छैन, तपाईँहरूलाई थाहा होला, मलाई त यो कुराको बारेमा थाहा भएन, किनकि अहिले छ नि हामीले बेङ्गलोर छ बच्चा यहाँ छ तर त्यो त्यसको पोई भन्ने नै त्यसको छोरा भन्ने नै त्यसलाई पनि कारवाही होस् भन्छु, किनकि बहुमिताको मुद्दा त्यसलाई पनि हाल्न पाऊँ हामीले, किनकि त्यसैको कविताको दाई हुनुहुन्छ मसँग, तपाईँको नाम रामबहादुर बुढा। रामबहादुर बुढा के भन्नुहुन्छ अब यो तलासी गर्ने बहिनीलाई हत्या गर्ने उसको ससुरा अहिले पक्राउ परिसकेको अवस्था छ, अलिकति के हदसम्म त खुसी नै हुनुहुन्छ होला, तर जुन बाबु यतिखेर चाहिँ बेखबर छ, सम्पर्क विहीन छैन, यो विषयमा अलिकति बताइदिनुहोस्। सबभन्दा पहिला के हुनु पऱ्यो भनेपछि होइन मेरो विचारमा होइन मान्छेको आफ्नो विचार हुन्छ, त्यसलाई जसरी नै जसरी भए पनि त्यसलाई छोपेर ऊ गरेर होइन त्यसलाई छोपिसक्यो त्यो प्रत्यक्ष सबैले रियल्ली थाहा छ, यो घटना के हो कसो हो भन्ने कुरा सबैले रियलिटी भइसकेको कुरा हो यो होइन, त्यसलाई के हुनु पऱ्यो भने जन्म कैद हुनु पऱ्यो, बास मेरो चाहना नै नै हो त्यो जेलबाट नआउनु पऱ्यो, त्यसलाई कानुनी कटघेरामा उभाएर होइन त्यसले भन्नु पऱ्यो कि ल्याउनु पऱ्यो, सबभन्दा पऱ्यो भने त्यसलाई कटघेरी कानुनमा उभाएर त्यसको जन्म कैद गरी पाऊँ, सबभन्दा त्यो हुनै पर्यो जसरी नि त्यसो बाहिर आउनु भएन, अब सबभन्दा पहिला उसलाई मारिदियो, फुच्चेको केही न अहिलेसम्म फुच्चेको बारेमा पनि अब कहाँ छ के छ के गर्यो कसो गर्यो भान्जा होइन भान्जा पनि कहाँ छ के छ अहिलेसम्म पनि केही पत्ता लागेको छैन, कस्तो अवस्था छ के छ भन्ने कुरा अहिलेसम्म पनि थाहा छैन होइन, सबभन्दा नयाँ हुनु पऱ्यो पुरा उसरी त भन्ने भने चाहिँ यो नेपालमा यस्तो कानुन छैन कि मा त्यो जसरी नै फाँसीलाई फाँसी भएको भएपछि यस्तो घटना पनि हुन्थेन,
यो मृत्युदण्ड नदिएर पनि अथवा चाहिँ यो सजाय पुरा नभएर पनि यो एक किसिमका घटनाहरू धेरै वृद्धि भइरहेका छन्, धेरै वृद्धि भइरहेका छन्। हो यही भन्न चाहन्छु म, सबभन्दा पहिला त्यसो जसरी पनि गर्नु पर्यो, त्यसो नगर्दासम्म शुक्र शान्ति हुँदैन। हामी केही गर्न सक्दैनौँ, एउटा सानो चरालाई मार्दा पनि हामीलाई ढुकढुक हुन्छ होइन, गाह्रो हुन्छ भनेपछि यत्रो मान्छेलाई मार्नु भनेको सानो सामान्य कुरा होइन। नेपाल प्रहरीलाई पनि समाते एकदम राम्रो, सबभन्दा सेल्युट छ होइन, समाते म एकदम रेस्पेक्ट गर्छु होइन नेपाल प्रहरीलाई पनि सबभन्दा भनेको भनेपछि तिनीहरूले छोप्यो त्यो नै म खुसी छु होइन। सबभन्दा अब त्यो भान्जा कहाँ छन् के छन्, उसले त्यत्रो हत्या गरिसकेपछि भान्जा पनिलाई त अब हाम्रो पनि भन्नु सक्दैन, उसले पनि त्यही गर्यो होला, मार मार्नु सक्छ, आशंका बढेको छ। सम्पर्कै भएको छैन, अगर जे भयो भने जसो भयो भने उसलाई ऊ भन्छन् कि बेङ्गलोर छ कहाँ छ कहाँ छ भन्ने कुरा पनि छ होइन, बेङ्गलोर हो जहाँ सक्यो हो, उसले भिडियो कल गरेर प्रत्यक्ष त भिडियो कल गरे पनि देखाउनु पर्यो, जहाँ भयो पनि देखाउनु पर्यो नि त उसले, किन गयो भन्नु न, यहाँमा पनि उसको मिलोमिलो भएरै त बोलायो, त्यो भन्नु न पहिला, बेङ्गलोर त्यो छ नि त, ऊ बाउसँग किन गयो त, मारिसकेपछि हत्या चाहिँ छोरा किन गयो, यो दुइटाको बाउ छोराको एकै ठाउँ जब आउँदैन, जबसम्म त्यसको छोरा आउँदैन, त्यसको बाउसँगै बस्दैन, तबसम्म विश्वासै लाग्दैन कि, जसरी पनि जति भन्दा जति तपाईँहरूले छोरालाई आफू नजिक बोलाउने त्यसलाई ऊ गर्ने काम गर्नुहोस्, तपाईँहरूले यो कुरामा एकदमै धेरै फोकस गरिदिनुहोस् क्या, जबसम्म हत्यारा त पक्राउ एकदमै खुसी गर्नुहोस्, भान्जा पनि भन्नु पर्यो, ऊ पनि भन्नु पर्यो, यहाँ सबभन्दा पहिला भनेपछि हत्यारालाई पुरा सजाय, पुराको पुरा सजाय हुनु पर्यो होइन, जन्म कैद हुनु पर्यो, पुराको पुरा भान्ज हुनु पर्यो, अपराधीलाई पनि अपराधीलाई पुरा कारवाही हुनु पर्यो, कडाभन्दा कडा कारवाही हुनु पर्यो, कारवाही हुनुभन्दा पनि त्यो पारिदिनु पर्यो, बच्चाको पनि सुनिश्चित गराउनु पर्यो, त्यो पुरा सुनिश्चित गराउनु पर्यो पुरा। दर्शकबिन, यति बेला हामीसँग कैलाली जिल्लाका प्रहरी निरीक्षक खकेन्द्र साउद हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। जुन यो गौरीगङ्गा नगरपालिका वडा नम्बर एक गपका टोलमा केही दिन अगाडि सासु ससुराले बुहारीलाई मारेको घटना बाहिर आएको थियो र तपाईँहरूले शनिबार मात्रै सार्वजनिक गरिसक्नु भएको छ, जनताले यति बेला घर परिवारले माइतीहरूले तपाईँहरूलाई धन्यवाद दिनुभएको छ छिटो समात्न सक्नु भएकोमा। अब उहाँसँगै जानुभएका नाति चाहिँ अहिले सम्पर्कमा आएनन्, न तपाईँहरूको सम्पर्कमा न यता घर परिवारको सम्पर्कमा, कहाँ होला नि त नाति भन्ने एउटा चाहिँ माइती पक्ष वा गाउँलेहरूको प्रश्न रहेको छ, यसलाई कसरी बुझ्नुहुन्छ? हजुर, धन्यवाद सर। हामीले डिग्री बुढालाई नियन्त्रणमा लिइसकेपछि नातिको हकमा कहाँ हुनुहुन्छ, डुम्बीराज बुढा भन्ने चाहिँ उहाँसँगै छन् भनिएको थियो, उहाँ चाहिँ कहाँ हुनुहुन्छ भन्ने उसमा चाहिँ बुझ्दै गर्दाखेरि उहाँ चाहिँ अहिले बेङ्गलोरमा अर्जुन बुढा जो हुन्छ बुवा अर्जुन बुढासँगै हुनुहुन्छ भन्ने कुरा चाहिँ विभिन्नमा आएको छ सर। हजुर, अब त्यसमा हामीले भेरिफाई गर्ने काम गरिरहेको छौँ, उतातिर समन्वय गरेर साँचो हो झुटो के हो कसो हो त्यो सबै बुझ्ने काम चाहिँ गरिरहेको छौँ। हजुर, तर अहिलेसम्मको उसमा बेङ्गलोरमा हुनुहुन्छ भन्ने कुरा चाहिँ जानकारीमा आएको छ, विभिन्नमा आएको छ। आज सोधपुछ हुने कार्यक्रम तपाईँहरूको चाहिँ थियो, सोधपुछमा के भन्नुभयो? सोधपुछ भन्नाले आज हामीले कानुनी सम्मत तरिकाबाट म्याथअप गऱ्यौँ। हजुर, म्याथअप गरिसकेपछि अब सोधपुछमा भनेको कुराहरू एउटा पाठक हो, हामीले कानुन सम्मत तरिकाले लिगलीमा बयान गराउने कुराहरूमा चाहिँ बयान भइरहेको छ, आज कम्प्लिट भएको छैन बयान, बयान भइरहेछ, बयानको क्रममा उहाँले भनेको कुराहरूलाई चाहिँ त्योसँग रिलेट गराउनलाई त्यसमा चाहिँ अनुसन्धान काम गर्दा अनुसन्धान कार्य भइरहेछ। अब तपाईँहरूले गरेको कार्य चाहिँ एकदमै राम्रो छ र हामीले पनि तपाईँहरूलाई स्वागत गरेका छौँ राम्रो कामको लागि। अब चाहिँ जस्तो कि चार दिन मान्छे ती महिलालाई मारेको चार दिनमा उहाँ चाहिँ भजनी नगरपालिकातिर हुनुहुन्थ्यो भन्ने खुलेको छ, तपाईँहरूले पनि अब भजनीबाट समातेको भन्नुभएको छ जिल्ला प्रहरीकारले कैलालीको फेसबुक आइडीमा फेसबुक पेजमा, अब चाहिँ कसरी चार दिनमा चाहिँ बेङ्गलोर पुग्न सक्छन् भन्ने एउटा माइती पक्ष र स्थानीय जनताको जनगुनासो रहेको छ।
हजुर त्यही त हामीले पनि त्यो कुराहरूलाई गरिरहेको छौँ सर. अब बेङ्गलोर पुगेको भन्ने जानकारीमा आएको कुराहरू कतिको सत्यता हो, त्यसमा चाहिँ कति सम्मको सत्यता छ भन्ने कुराहरू हामी हो त्यसले पनि भेरिफाई गरिरहेको छौँ सर. बाँकी अब यता उनको यो पक्राउ परेका व्यक्तिहरूसँगको सोधपुछ काम किनकि बयान लिने लगायत त्यसको काम भइरहेको छ र उतातिर जुन हामीलाई आएको जानकारी अनुसार जस्तै उहाँ त यहाँ हुनुहुन्छ भन्ने पनि किसिमको त्यो पनि सुत नै हो. त्यो अनुसार त्यसलाई फलोअप गर्दै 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 त्यहाँबाट समाधान सफल भयौँ भनौँ न. उतातिर त्यो बेङ्गलोरमा हुनुहुन्छ भन्ने कुरा पनि एउटा जानकारीमा आएको छ, त्यसलाई चाहिँ भेरिफाई गरिरहेको छौँ सर. अब तपाईँहरूले चाहिँ जुन उहाँहरूले सासु ससुरालाई चाहिँ समात्नु भएको छ, तपाईँहरूले भारतबाट पनि समात्नु भयो भन्ने एउटा खुल्न आएको छ, कतै भजनी नगरपालिकाबाट भन्ने छ, कहाँबाट समात्नु भएको हो हजुरहरूले? भजनी नगरपालिका अन्तर्गतकै स्थानबाट समातिएको हो सर. अब धेरै जनताले चाहिँ भजनीबाट तपाईँहरूको स्रोतमा खुल्न आएको छ, धेरैले चाहिँ भारतबाट पनि हो तर चाहिँ हामीले खुलाउन मिल्दैन भन्ने पनि आएको छ. होइन त्यस्तो होइन, त्यस्तो होइन. उहाँको त 18 गते उहाँ चाहिँ घरबाट निस्किसके, 19 गतेदेखिकै ऊ हामीले उनीहरूको लोकेसनदेखि लिएर सबै कुराहरू फलोअप गर्दै क्रममा र प्रशासन गएको यहाँ कञ्चनपुरको प्रशासनतिर गएको यता बिसपट्टा भन्ने ठाउँतिर गएको त्यहाँ बसेको केही दिन त्यहाँबाट फेरि हिँड्न लगाएको त्यो सबै ट्र्याक गर्दै कुन कुन ठाउँमा गए त भन्ने कुरा सबै त्यो ट्र्याक गर्ने क्रममा हुन्छ त्यो पत्ता लागेको. अब नाति चाहिँ कसरी कोसँग गए के खुल्न आयो सर? त्यो चाहिँ छैन सर. अब त्यो चाहिँ अब हामीले त्यो त्यसमा पनि भेरिफाई गर्ने काम गरिरहेको छौँ, त्यसको काम सिद्धिसकेको थियो अनि सबै कुराहरू अब कहिलेसम्म पत्ता लगाउनुहुन्छ? अब त्यो पारि इन्डियाको कुरा भयो सर, उतातिर काउन्टरसँग पनि काउन्टर सेक्रेटरीसँग पनि समन्वय गर्ने प्लस त्यहाँ त्यो गर्ने काम भइरहेको छ. लाग्ला केही समय त लाग्ला तर त्यतै पत्ता लागिहाल्छ त्यसै पनि. समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ. धन्यवाद धन्यवाद.